Hello everyone, welcome once again. Today in this video, I will be discussing about must know things before, during and after appearing SEE examination. आजको यो भिडियो चाहिँ स्पेसल्ली फर क्लास 10 स्टुडेन्टको लागि हुनेछ जसले चाहिँ अब एसइई एक्जामिनेसन एटेन्ड गर्दै हुनुहुन्छ सो तपाईँहरूलाई लागिरह होला यस एक्जामिनेसन त लाइक गोल्डन गेट अफ आवर लाइफ भनेर एन्ड देन लाइक यो एक्जाम एकदमै ठुलो एक्जाम यो एक्जाम एकदमै अरूभन्दा डिफ्रेन्ट एक्जाम भनेर सो यस्तो कुराहरू चाहिँ हजुरहरूले नसोच्नु होला एसई एक्जाम भनेको पनि हामीले स्कुलमा रेगुलर स्कुलमा दिइरहेको एक्जाम हो जस्तै नै हो जुन चाहिँ अलिकति फरक भनेको चाहिँ हामी पहिलो कुरो भनेको हाम्रो आउट अफ सेन्टर हुन्छ हामी अरू नै स्कुलमा गएर अरूकै स्कुलमा गएर चाहिँ इक्जाम दिनुपर्ने हुन्छ अनि अर्को भनेको चाहिँ हामी एक्जाम सेन्टरभित्र जानुभन्दा अगाडि हामीलाई लाइक पुलिसहरूले चेक गर्नुहुन्छ लाइक वी आर सराउन्ड विथ पुलिस एन्ड अलिकति त्यो इन्भाइरोमेन्ट नै अर्कै हुन्छ अनि एसइईको बारेमा अर्को मिसकन्सेप्सन भनेको चाहिँ लाइक एसइई एक्जामलाई चाहिँ एकदमै धेरै हाइप दिने एकदमै धेरै ठुलो बनाइदिने जसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ एकदमै धेरै प्रेसर लिँदो रहेछ अनि त्यसपछि गएर यो एक्जामको बारेमा धेरै सोच्ने हुँदो रहेछ लाइक एसइईको बारेमा एउटा मिथ चाहिँ के रहेछ भन्दाखेरि इट्स अ गोल्डन गेट अफ लाइफ भनेर भन्ने होइन लाइक यो पनि एउटा नर्मल एक्जामै हो जुन चाहिँ एउटा सिम्पल एक्जामै हो जुन चाहिँ अब अलिकति ओभर हाइपमा छ तपाईँहरूले चाहिँ त्यस्तो बित्ति चिन्ता लिनु पर्दैन सो आफूले आफूलाई बेस्ट प्रिपेयर गरेर जानुभयो भने चाहिँ यो एक्जाम भनेको पनि लाइक त्यस्तो केही पनि होइन त्यस्तो खतरनाक केही पनि छैन अब मैले चाहिँ आजको यो भिडियोमा चाहिँ लाइक एसई एक्जाम दिनुभन्दा अगाडि के गर्नुपर्छ तपाईँहरूले एक्जाम दिएर आउनुहुन्छ सो एक्जाम डेजहरूमा के गर्ने लाइक एक्जाम दिएर आएपछि कसरी अब त्यो प्रेसरहरूलाई ह्यान्डल गर्ने नेक्स्ट एक्जामको लागि कसरी प्रिपेयर गर्ने अनि त्यसपछि गएर ड्युरिङ एक्जाममा के गर्नुपर्छ होइन अब एक्जाम हलभित्र छिरेपछि एक्जाम हलभित्र जानुभन्दा अगाडि के गर्नुपर्छ सो इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई चाहिँ मैले आज यो भिडियोमा डिस्कस गर्नेछु सो सबैभन्दा सुरुमा चाहिँ अब हामी बिफोर एक्जामबाट सुरु गरौँ सो स्ट्रेस म्यानेजमेन्ट अब यस एक्जामलाई लिएर स्टुडेन्टहरूको चाहिँ एकदमै धेरै स्ट्रेस लिगिरहेको हुन्छ लाइक अब यसलाई चाहिँ कसरी म्यानेज गर्ने त अब त एक्जाम त एकदमै नजिक आइसक्यो होइन सो हाउ कुड यु ह्यान्डल स्ट्रेस भनेर चाहिँ लाइक अब चाहिँ अब तपाईँहरूले यो जति पनि यो 1 इयरमा क्लास 10भित्र आइसकेपछि तपाईँहरूले जति पनि नोट्सहरू बनाउनु भयो नि त्यो नोट्सहरूलाई चाहिँ अब राम्रोसँग रिभाइज गर्ने हो टेन्सन नलिकन तपाईँहरूले नोट्सहरू बनाउनु भएको हुन्छ पोइन्ट्सहरू टिप्नु भएको हुन्छ सो त्यो कुराहरूलाई चाहिँ अब एक्जाम आउनुभन्दा अगाडि अलिकति रिभिजन गर्ने होइन अनि त्यसपछि गएर अर्को भनेको चाहिँ प्र्याक्टिस क्वेसन्स सो भनेको मोडल क्वेसनहरू अनि 10 सेटहरू प्र्याक्टिस गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि अलिकति कन्फिडेन्स बढ्छ जसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एसई एक्जामिनेसनमा चाहिँ हेल्प पनि हुन्छ किनकि लाइक तपाईँहरू पढ्नुहुन्छ अनि त्यसलाई चाहिँ लाइक मोडल क्वेसनहरू सल्भ गर्दाखेरि हजुरहरूलाई मोडल क्वेसनमा भएको सबै प्रब्लमहरू सल्भ भयो भने चाहिँ लाइक एउटा एक किसिमको कन्फिडेन्ट आउँछ कि लाइक अब मैले पनि अब एसई एक्जामिनेसनमा चाहिँ इजिली क्वेसनहरूलाई ट्याकल गर्न सक्छु किनकि मोर ओभर हाम्रो मोडल क्वेसनमा 10 सेटमा जस्तो खालको क्वेसनहरू प्र्याक्टिस गर्यो एसई एक्जाममा त्यस्तै खालको क्वेसन नै आइरहेको हुन्छ सो धेरै स्ट्रेस लिनु भएन नोट्सहरूलाई राम्रोसँग रिभाइज गर्नु पर्यो अनि त्यसपछि गएर मोडल क्वेसनहरू र 10 सेटहरू चाहिँ के गर्नु पर्यो प्र्याक्टिस गर्नु पर्यो अनि अर्को भनेको टाइम म्यानेजमेन्ट सो अब एसई आइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ एउटा प्रोपर स्टडी प्लान बनाएर एउटा प्रोपर रुटिन बनाएर पढ्नुपर्ने हुन्छ सो यस्तो एकदमै भास्ट रुटिन बनाउनु पर्दैन दिनको 18 घन्टा 20 घन्टा लाइक एउटा आफूलाई सुइटेबल हुने गरी आफ्नो टाइम मिल्ने गरी आफ्नो एउटा कम्फर्ट जोनमा बसेर चाहिँ तपाईँहरूले एउटा रुटिन बनाउनु होला जसले गर्दाखेरि चाहिँ तपाईँको स्टडी एन्ड प्रोडक्टिभिटी चाहिँ एकदमै बढेर जाओस् सो यस्तो खालको रुटिन बनाउनुहोस् जसले चाहिँ आफूलाई एउटा गाइड गरोस् तपाईँ एउटा अलिकति भए पनि पङ्क्चुअल हुनुहोस् भनेर चाहिँ एउटा रुटिन बनाउनु र त्यसैलाई फलो गरेर सबै सब्जेक्ट्सहरूलाई लाइक इक्वली डिभाइड गरेर पढ्नु होला किनकि कुनै सब्जेक्ट इजी त्यसलाई नेग्लिजेन्स गर्ने कुनै सब्जेक्ट हार्ड त्यसलाई ओभर प्रायोरिटाइज गर्ने त्यस्तो पनि नराम्रो होइन सो गिभ इक्वेल सबैलाई चाहिँ के हुनु पर्यो इक्वेली टाइम दिनु पर्यो किनकि सबै सब्जेक्ट चाहिँ इक्वेली इम्पोर्टेन्ट हुन्छ यस एक्जामिनेसनमा अर्को भनेको चाहिँ इग्नोर एन्ड डिएक्टिभेट सोसल मिडिया है अहिलेको स्टुडेन्टहरूमा अथवा नर्मल पिपलहरूमा पनि एकदमै एटेन्सन टु टाइम स्पेन चाहिँ एकदमै कम छ भनेको मान्छेहरू यति इजिली डिस्ट्र्याक्ट भइदिन्छ कि एकदमै धेरै कुराहरू छ कि डिस्ट्र्याक्ट गर्नको लागि सो अब चाहिँ तपाईँहरू चाहिँ यो डिस्ट्र्याक्सनबाट चाहिँ अलिकति बचेर अलिकति त्यो कुराहरूलाई चाहिँ इग्नोर गरेर होइन यो सोसल लाइफबाट चाहिँ थोरै अलिकति आफूलाई लाइक पुस गरेर चाहिँ यो कुराहरू बाट चाहिँ अलिक टाढो रहनु किनकि सोसल मिडिया एडिक्सन भनेको चाहिँ एकदमै लाइक आजकलको मान्छेहरूमा चाहिँ खासै एटेन्सन टु टाइम स्पेन्ड पनि एकदमै कम छ अनि यसले चाहिँ एकदमै अलिकति नेगेटिभ इन्फ्लुएन्स पनि गरिरहेको हुन्छ अनि
यस्तो कुरा चाहिँ नसोच्नु कि लाइक मैले अब सोसियल मिडिया डिएक्टिभेट गरेँ मेरो फ्रेन्ड्सहरूले के भन्छ फ्यामिलीजहरूले के भन्छ भनेर लाइक नो बडी केयर्स एबाउट यु होइन तपाईँलाई कसैले पनि सोचिरहेको हुँदैन तपाईँ आफ्नो स्टडीमा ध्यान दिनु जस्ट डिएक्टिभेट आफ्नो सबै सोसल नेटवर्किङ साइटहरूबाट केही टाइमको लागि अन्डरग्राउन्ड भएर चाहिँ लाइक आफ्नो एसई एक्जामिनेसनमा मात्र फोकस गर्नु एन्ड बिगेस्ट प्रब्लम भनेको अहिलेको स्टुडेन्टहरूको लागि भनेको सोसियल मिडिया नै भएको छ सो यो सोसियल मिडियाबाट चाहिँ अलिकति आफूले आफूलाई अलिकति ग्यापमै राख्नु होला यो इक्जामसम्म चाहिँ अनि अर्को भनेको स्टे हेल्दी है तपाईँहरू चाहिँ अब एकदमै हेल्दी हुनुपर्छ किनकि यत्रो 1 वर्ष मेहनत गर्नुभयो अब इक्जामको बेलामा आएर हजुरहरू बिरामी हुनुभयो भने चाहिँ त्योभन्दा नराम्रो चाहिँ केही पनि हुँदैन होइन सो तपाईँहरूले चाहिँ आफ्नो बडीको ख्याल गर्नुपर्ने हुन्छ अनि त्यसपछि गएर ल अब इक्जाम आयो भनेर अब रातभरि पढ्ने त्यस्तो पनि नगर्नु होला किनकि तपाईँ एक दिन त पढ्नु होला होइन 2 दिन पनि पढ्नु होला तर हाम्रो इक्जाम चाहिँ लाइक 7 to 8 days रन भइरहेको हुन्छ तपाईँ त्यो बेलामा बिरामी हुनुभयो भने एकदमै धेरै गाह्रो हुन्छ र इक्जाम बिग्रिन सक्ने चान्स पनि धेरै हुन्छ सो सो तपाईँहरूले चाहिँ मिनिमम 6 hour अफ स्लिप चाहिँ लिनु होला किनकि बडीलाई कुनै पनि एउटा ह्युमेन बडीलाई चाहिँ एटलिस्ट 6 घन्टाको स्लिप चाहिँ एकदमै नेसेसरी नै हुन्छ ओके अनि इट हेल्दी फुड्स अब एससी एक्जाम आइसक्यो अब तपाईँहरूले बाहिरको खानेकुराहरू खाने जङ्क फुडहरू खाने यो अननेसेसरी र जङ्क फुडले पनि तपाईँहरूको हेल्थलाई बिगार्ने काम गर्छ सो तपाईँहरू एकदमै घरको खानेकुराहरू खानुहोस् अनि हेल्दी फुड्सहरू खानुहोस् यो इक्जाम टाइमभरि आफूले आफूलाई हेल्दी राख्नु जसले गर्दाखेरि चाहिँ तपाईँलाई पढ्न पनि मन लागोस् तपाईँको इक्जाम पनि राम्रो होस् लाइक ओभरअल सबै इन्भाइरोमेन्ट एन्ड बडी सबै कुराहरू राम्रो भयो भने चाहिँ हजुरहरूले चाहिँ इक्जाममा पनि राम्रो पर्फर्म गर्न सक्नुहुन्छ एन्ड स्टे हाइड्रेटेड आफूले आफूलाई हाइड्रेटेड राख्नु अलिकति पानीहरू पिउनु जसले गर्दाखेरि हाम्रो ब्लड सर्कुलेसनदेखि लिएर एभ्रिथिङ सबै कुरा ब्यालेन्समा आउँछ है पढ्दा पढ्दा लाइक अलिकति डिहाइड्रेट हुन्छ नि त बडी अलिकति विक हुन्छ सो पानीहरू पनि पिउने गर्नु टाइम टु टाइम जसले गर्दाखेरि चाहिँ तपाईँको एकदमै बडीमा एकदमै पोजिटिभ इन्फ्लुएन्स आइरहेको हुन्छ मेक स्ट्राटेजी फर एक्जाम सो अब इक्जाम आउनुभन्दा अगाडि चाहिँ लाइक अब अलोकेट टाइम एकर्डिङ टु क्वेसन्स अब म म्याथको क्वेसन कम्प्युटरको क्वेसन सामाजिकको क्वेसन लाइक तपाईँहरूलाई त एभ्री क्वेसन प्याटर्न थाहा हुन्छ नि त यो यस्तो यसरी यसरी आउँछ ग्रुप ए ग्रुप बी ग्रुप सी लाइक अब तपाईँहरूले चाहिँ के स्ट्राटेजी बनाउनु पऱ्यो भन्दाखेरि अब म क्वेसन नम्बर 1को लाइक अथवा भेरी सर्ट क्वेसन एन्सरलाई यति टाइम दिएर यति यति एन्सर लेख्छु सर्ट क्वेसन एन्सरलाई यसरी ट्याकल गर्छु यसरी टाइम दिएर लेख्छु होइन नेपालीको एसे यसरी लेख्छु नेपालीको निबन्ध यसरी लेख्छु ओभरअल लाइक टाइम म्यानेजमेन्ट र अलिकति यो कुराहरू चाहिँ तपाईँले अलिकति माइन्डमा राख्नुभयो भने काहीँ न काहीँ त्यसले चाहिँ सबकन्सियसली तपाईँको इक्जाममा पनि हेल्प गरिरहेको हुन्छ होइन अनि त्यसपछि गएर प्र्याक्टिस मोडल क्वेसन्स एन्ड 10 सेट्स रेप्लिकेटिङ इक्जाम सिनेरियो अब तपाईँहरूले के अर्को के गर्नु सक्नुहुन्छ भन्दाखेरि एउटा मोडल क्वेसन लिनु अनि पाना र पेपरहरू लिएर चाहिँ एक्लै एसई एक्जामलाई चाहिँ रेप्लिकेट गर्नु लाइक जस्ट थिङ्क युआर गिभिङ एसई एक्जामिनेसन अनि त्यसपछि गएर तपाईँ एक्लै बसेर चाहिँ के गर्नु भन्दाखेरि एउटा एससी एक्जाम दिएको जसरी आफूले आफूले प्रिपेयर गराउनु लाइक तपाईँले कति टाइम लाग्दो रहेछ त एउटा कुनै पनि एन्सर लेख्नको लागि तपाईँले कसरी सोचिरहनु भएको छ तपाईँको माइन्डमा एन्सरहरू कसरी आइरहेको छ तपाईँले कुन चाहिँ क्वेसनलाई कति टाइम दिइराख्न भ्याउनु भएको छ सो यो कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ जसले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एससी एक्जामिनेसनमा चाहिँ वेल पर्फर्म गर्नको लागि चाहिँ एकदमै धेरै हेल्प गर्नेछ है दिस इज द बेस्ट स्ट्राटेजी द्याट आई क्यान एभर गिभ यु स्टे फोकस्ड सो अब चाहिँ एससी एक्जाम आइसक्यो होइन अब तपाईँहरू चाहिँ एकदमै आफ्नो इक्जामलाई लिएर नै एकदमै धेरै फोकस हुनुपर्छ अरू कुराहरूलाई चाहिँ साइडमै लगाएर किनकि यु हेभ लेफ्ट 3 months टु डु इट तपाईँहरूलाई अब धेरै कुराहरू गर्नको लागि चाहिँ 3 महिना तपाईँहरू यतिकै फाल्तु बसिरहनु भएको हुन्छ सो त्यति बेला चाहिँ आफूले केही गर्न मन लागेको छ लाइक आफूले केही गर्न मन छ भने चाहिँ त्यो टाइममा चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ पर्फर्म गर्न सक्नुहुन्छ अहिलेको बेला भनेको चाहिँ आफ्नो एससी एक्जामलाई एकदमै फोकस्ड भएर एकदमै लाइक म केही गर्छु भनेर चाहिँ लाइक एससी एक्जाममा राम्रोसँग पर्फर्म गर्छु मलाई चाहिँ लाइक यो सोचेर चाहिँ आफ्नो इक्जामलाई चाहिँ एकदमै फोकस दिनु जसले गर्दाखेरि चाहिँ तपाईँको इक्जाम वेल होस् राम्रो होस् तपाईँलाई भोलि गएर रिजल्ट पनि राम्रो होस् सो एकदमै धेरै फोकस रहनुहोस् आफ्नो इक्जाममा टर्न पेजेस अफ नोट्स गो थ्रु सर्फेसली ओके अब तपाईँहरूलाई इक्जाम आइसकेपछि चाहिँ तपाईँहरू अब त्यस्तो धेरै टाइम हुँदैन नि त अब तपाईँहरू ट्युसन पढ्नु भएको हुन्छ बिहान 6 to 6 पढिरहनु भएको छ मर्निङ क्लास इभिनिङ क्लास अनि ओभरअल हाम्रो रनिङ क्लास हुन्छ डेली सो यति धेरै तपाईँहरू लाइक पढिसक्नु भएको हुन्छ अबको तपाईँको काम भनेको चाहिँ लाइक क्वेसनलाई प्र्याक्टिस गर्ने अनि त्यसपछि गएर सरहरूले दिनुभएको नोट्सहरू इम्पोर्टेन्ट क्वेसन्सहरू त्यो क्वेसनहरूलाई चाहिँ सर्फेसली रिड गर्ने एन्ड देन लाइक मेमोराइज गर्ने
सो यो गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि टाइम म्यानेजमेन्ट पनि हुने भयो होइन, त्यसपछि गएर धेरै स्ट्रेस पनि हुने भएन, लाइक यु आर जस्ट रिभाइजिङ अल दिस थिङ्स। अनि अर्को भनेको चाहिँ स्टे पोजिटिभ। तपाईँहरूलाई चाहिँ लाइक नेगेटिभ इन्फ्लुएन्सबाट चाहिँ अलिकति बच्नु होला होइन। अल एराउन्ड यो सबै कुराहरू नेगेटिभ नै छ। अनि यो इक्जामको बेलामा चाहिँ तपाईँ अलिकति नेगेटिभ कुराहरूबाट बचेर अलिकति पोजिटिभ कुराहरू सोच्नु होइन। अनि टक विथ पर्सन हु मोटिभेट्स यु, यस्तो मान्छेहरूसँग कुरा गर्नु जसले मोटिभेट गर्नुहुन्छ, जस्तो तपाईँको टिचर हुन सक्नुहुन्छ, तपाईँको मम्मी बाबा हुन सक्नुहुन्छ, जसले चाहिँ तपाईँहरूलाई लाइक अलवेज मोटिभेट गर्नुहुन्छ, लाइक डु राम्रोसँग गर भनेर होइन। सो स्टे पोजिटिभ। टेक ओर इम्पोर्टेन्ट मेटेरियल्स लाइक एडमिट कार्ड, क्यालकुलेटर, स्केल, पेन्स एक्सेट्रा। आफूले चाहिने जति पनि इम्पोर्टेन्ट कुराहरू, इम्पोर्टेन्ट मेटेरियल्सहरू छ, त्यो सबै कुरा लिएर जानु होला। एडमिट कार्ड चाहिँ बिर्सिँदै नबिर्सिनु होला। अनि म्याथ, ओपिडी म्याथ्स एन्ड अरू म्याथमेटिकल रिलेटेड इक्जाम छ भने चाहिँ तपाईँहरूले क्यालकुलेटर पनि लान नबिर्सिनु होला। स्केल कम्पलसरी छ। तपाईँहरूले इक्जाम दिने बेलामा पेपरहरूको साइडमा दुइटै लाइन तानेर लाइक क्वेसन नम्बरलाई चाहिँ राम्रोसँग लेखेर होइन, त्यसको एन्सरहरू राम्रोसँग लेख्नुभयो भने चाहिँ तपाईँहरूको एउटा भिजिबिलिटी र त्यो एउटा इम्प्रेसन एपिरियन्स राम्रो भयो भने चाहिँ एउटा एक्जामिनरको या कपी चेकिङको कपी चेकरको ले पनि एउटा पोजिटिभ इन्फ्लुएन्स पर्छ, जसले गर्दाखेरि चाहिँ हजुरको लाइक एउटा राम्रो इम्प्रेसन पर्छ। अर्को भनेको पेनहरू लिएर जानु पर्यो। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यदि तपाईँहरूले ब्ल्याक पेनले लेख्नुहुन्छ भने चाहिँ लाइक ब्रिङ 2-3 ब्ल्याक पेन्स। लाइक तपाईँको इङ्क सिद्धियो अथवा त्यो पेन ड्यामेज भयो भने चाहिँ तपाईँहरूले अर्को ब्ल्याक पेनबाट लेख्न सक्नुहुन्छ। अर इफ यु आर राइटर विथ ब्लू पेन, जस्ट ब्रिङ 2-3 ब्लू पेन्स, किनकि हामी इङ्कहरू चेन्ज गर्न पाइँदैन, लाइक त्यसले अलिकति नेगेटिभ भाइ पनि जान सक्छ तपाईँहरूले इङ्क चेन्ज गर्नुभयो भने। सो त्यो कुराहरू पनि माइन्डमा राख्नु होला, किनकि सानो सानो कुराहरूले चाहिँ अलिकति इम्प्याक्ट पारिरहेको हुनसक्छ। अनि अर्को भनेको चाहिँ रिच इक्जाम हल टाइमली। इक्जाम हलमा चाहिँ तपाईँ अलिकति टाइमली जानुहोस्, आधी घन्टा 1 घन्टा अगाडि नै गएर अलिकति प्रिपेयर भएर बस्नुहोस्। किनकि यदि तपाईँ इक्जाम हलमा चाहिँ ढिलो जानुभयो, तपाईँको 5 मिनट्स 10 मिनट मात्र पनि लस भएको छ भने पनि तपाईँ अलिकति ओभरवेल्म हुनुहुन्छ, अलिकति होपलेस भएर चाहिँ तपाईँको इक्जाम बिग्रिने चान्स चाहिँ बढी हुन्छ। त्यसले चाहिँ अलिकति नेगेटिभ इम्प्याक्ट पारिदिन्छ कि ला मेरो 5 मिनट टाइम सिद्धो, ला मेरो 10 मिनट टाइम सिद्धो, लाइक त्यस्तो खालको चाहिँ त्यो अलिकति तपाईँ हस्याङ फस्याङ गर्दै इक्जाममा नजानु होला। अलिकति स्टे काम, अलिकति पोजिटिभ भाइबमा चाहिँ आफूलाई प्रिपेयर गरेर इक्जाम हलमा टाइममा गएर लाइक सबै कुरालाई एउटा फ्लोमा लिएर जानुभयो भने चाहिँ तपाईँको इक्जाम चाहिँ राम्रो हुने चान्स एकदमै धेरै हुन्छ। सो यिनीहरू थियो बिफोर इक्जाम तपाईँहरूले के गर्नु पर्थ्यो भनेर। अब ड्युरिङ इक्जाम, अब तपाईँ इक्जाम हलभित्र छिरिसकेपछि के गर्ने त? सो फर्स्ट भनेको स्टे काम। तपाईँ इक्जाम हलभित्र गएपछि एकदमै काम भएर बस्नु, गार्ड देखेर या फिर अरू साथीहरू देखेर चाहिँ अलिकति नडराउनु, लाइक जस्ट काम हुनु, आफ्नो मेटेरियल्सहरूलाई रेडी गर्नु होइन। एडमिट कार्डहरू झिक्नु, स्केलहरू, पेनहरू सबै कुराहरू झिकेर लाइक एउटा अलिकति सबै अर्गनाइज भएर बस्नु, अलिकति काम भएर बस्नु होला। अनि फिल्ड नम्बर, सिम्बल नम्बर एन्ड रजिस्ट्रेसन नम्बर केयरफुली। इक्जामको पेपर आइसकेपछि त्यसमा चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर र सिम्बल नम्बरलाई चाहिँ राम्रोसँग फिल गर्नु, किनकि त्यसमा लामो लामो वर्ड्सहरू हुन्छ, मिलियन्स लाइक लाख अरब खरबसम्म पनि गइरहेको हुन्छ। त्यसलाई सुरुमा सिम्बलमा लेख्नुपर्ने हुन्छ, त्यसपछि गएर वर्ड्समा लेख्नुपर्ने हुन्छ। सबै कुरालाई अलिकति राम्रोसँग अलिकति केयरफुल भएर लेख्नु होला। अनि अर्को भनेको एटेन्ड क्वेसन्स यु नो एन्ड कन्फिडेन्ट एन्ड लिभ दोज विच यु डोन्ट नो। सो तपाईँहरूले क्वेसन पेपर पाइसकेपछि चाहिँ अलिकति होपलेस नहुनु। तपाईँहरूले सर क्वेसनलाई हेरेर लाइक आफूलाई आउने क्वेसनहरूलाई चाहिँ सुरुमा एटेन्ड गर्नु। त्यसलाई चाहिँ लाइक तपाईँहरूलाई आउने क्वेसन चाहिँ एकदम 100% कन्फिडेन्टका साथ एटेन्ड गर्नु। अनि त्यसपछि नआउने क्वेसनहरू चाहिँ छोड्दै जानु, लाइक जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब भोलि अब अलिकति क्वेसनहरू तपाईँलाई आएन भने अलिकति साथीहरूसँग सोध्न मिल्ने चान्सेस छ भने सोध्नु होला, नत्र भने लाइक इट्स ओके। तपाईँलाई आउने चाहिँ पहिला एटेन्ड गर्नु, जस्ट एटेम्प विच यु नो भेरी कन्फिडेन्टली एन्ड एकदमै राम्रोसँग लाइक अलिकति क्ल्यारिटी मेन्टेन गरेर नकेरिकन नबिगारिकन आफूले आउने क्वेसनलाई चाहिँ अलिकति राम्रोसँग राम्रो प्रेजेन्स बनाएर लेख्नु होला। डोन्ट डु साइड टक्स, स्मल नेग्लिजेन्सी मे ह्यापन यु। सो साइड टक नगर्ने, लाइक गार्ड कस्तो परे हुनसक्छ, लाइक जे पनि हुनसक्छ इक्जाम हलभित्र गार्ड जस्तो पनि हुन सक्नुहुन्छ। सो त्यही भएर चाहिँ अलिकति आफ्नो साथीभाइहरूसँग अथवा कसैसँग पनि साइड टक्सहरू नगर्ने, चकचक नगर्ने, आफ्नो कामसँग काम, मतलब आफ्नो कामसँग काम राख्ने। त्यसपछि गएर आफ्नो इक्जामलाई चाहिँ कसरी राम्रो गर्ने, कसरी बेटर गर्ने भनेर आफ्नो बारेमा सोच्ने, आफ्नो इक्जामको बारेमा सोच्ने। अरू कुराहरू चाहिँ लाइक अननेसेसरी थिङ्सहरूलाई चाहिँ इग्नोर गरेर जस्ट आफ्नो पेपरमा ध्यान दिनु पऱ्यो, आफ्नो कपीमा, आफ्नो क्वेसनमा ध्यान दिनु पऱ्यो। त्यसपछि गएर सबै कुराहरू चाहिँ लेख्नु पऱ्यो। अनि
सो यिनीहरू भनेको चाहिँ ड्युरिङ एक्जाम तपाईँहरूले चाहिँ प्यानिक नहुनु, लाइक जस्ट फोकस अन your स्ट्रेन्थ, लाइक आफूले आउने क्वेसनहरू पहिला सल्भ गर्नु, आफ्नो स्ट्रेन्थमा पहिला फोकस गर्नु, त्यसपछि गएर जस्ट डु एकर्डिङली, लाइक के तपाईँहरूलाई लाइक के छ, सिचुएसन के छ, इन्भाइरोमेन्ट के छ, त्यो कुराहरूलाई चाहिँ अलिकति ध्यान दिएर गर्नु होला। सो आफ्टर इक्जाम तपाईँहरू बिफोर इक्जाम, ड्युरिङ इक्जाम, आफ्टर इक्जाम, ओके आफ्टर इक्जाम चाहिँ के गर्ने, डोन्ट डिस्कस विथ यर फ्रेन्ड्स। ओके सो इक्जाम दिएर आइसकेपछि ओइ तैँले यसको एन्सर के लेखिस्, ओइ तैँले यसको एन्सर के लेखिस्, ओइ मेरो एन्सर त यसको XYZ क्वेसनको एन्सर त 25 आयो, ओइ मेरो XYZ क्वेसनको एन्सर त 3525 आयो। सो लाइक यस्तो खालको मेन्टालिटी, अलिकति यस्तो खालको डिस्कसन चाहिँ साथीहरूसँग नगर्नु होइन। अल्सो डोन्ट सी क्वेसन पेपर आफ्टर गिभिङ इक्जाम। सो तपाईँहरूले इक्जाम दिएपछि चाहिँ लाइक त्यो इक्जाम गइसकेको इक्जामलाई चाहिँ को क्वेसन पेपर हेरेर चाहिँ अलिकति नबस्नु होला, जसले गर्दाखेरि चाहिँ अलिकति तपाईँको भोलिको इक्जाममा चाहिँ अलिकति इम्प्याक्ट पर्न सक्छ। इट मे ह्याम्पर यो नेक्स्ट इक्जाम अल्सो। अनि साथीसँग क्वेसन एन्सर डिस्कस गर्दै गर्दाखेरि तपाईँको एन्सर साँच्चीकै सही थियो र 5जनाको मानौँ 10 एन्सर आयो, तपाईँको एन्सर आयो 8। यदि तपाईँ साँच्चीकै सही हुनुहुन्थ्यो र तिनीहरू 10जना साँच्चीकै गलत थिए, तर तिनीहरूको एन्सर 10 आयो, तपाईँको 8 आयो भने तपाईँलाई लाइक त्यो अलिकति नेगेटिभ इन्फ्लुएन्स हुन्छ कि, लाइक ला मेरो त एन्सर बिग्रेछ, ला अब हुन्छ नि त्यस्तो खालको भाइब आउँछ। सो मेरो पर्सनालिटी मैले चाहिँ के गर्थेँ भन्दाखेरि आई वाज लाइक अ पर्सन, इक्जाम दिएर आएपछि क्वेसनै च्यातेर पाउँदैन, लाइक म चाहिँ त्यस्तो खालको थिएँ, जसले गर्दाखेरि लाइक मैले चाहिँ इक्जाम दिएर आइसकेपछि मैले त्यो इक्जामको बारेमा सोच्दा पनि सोच्दिनँ, म भोलिको बारेमा सोच्थेँ, लाइक हाउ क्यान आई पर्फर्म बेटर इन द नेक्स्ट इक्जाम भनेर। सो यो चाहिँ मेरो प्र्याक्टिस थियो। तपाईँहरूले क्वेसन पेपर च्यादरै नफाले पनि लाइक अब फर्किसकेपछि आफ्नो होस्टेलमा बस्नुहुन्छ भने होस्टेल वार्डेनलाई, होस्टेल टिचरलाई चाहिँ त्यो क्वेसन पेपर दिनु, या फेरि घरमा आएपछि पनि लाइक त्यो क्वेसनलाई चाहिँ थुप्रो एक ठाउँमा राखेर भोलिको नोटहरू पल्टाएर अनि भोलिको लागि प्रिपेयर गर्न थाल्नु। ओके सो तपाईँहरूको एक्जाम टाइम भनेको बिहान 7-8 बजीतिर हुन्छ। सो इक्जाम दिएर आइसकेपछि तपाईँहरू अलिकति टायर्ड हुनुहुन्छ, त तपाईँहरूले सायद बिहान कि त ब्रेकफास्ट गरेर जानुभएको हुन्छ, सो टायर्ड हुनुहुन्छ। सो अब चाहिँ तपाईँको टाइम भनेको चाहिँ इक्जाम दिएर आइसकेपछि चाहिँ लाइक फुडहरू खाने, अनि अलिकति खाना खाने, अनि त्यसपछि गएर अलिकति काम भएर चाहिँ अनि भोलिको नेक्स्ट इक्जामको लागि चाहिँ प्रिपेयर गर्न थाल्ने। एन्ड अलवेज लाइक अलिकति काम हुनु होला, अनि भोलिको इक्जामलाई चाहिँ प्रिपेयर गर्नु होला। अब इक्जाम दिइसकेको इक्जामलाई नसोचिकन भोलिको इक्जाम कसरी राम्रो गर्ने भनेर त्यसको बारेमा सोच्नु होला। सो बेसिकली यो चाहिँ एसई स्टुडेन्टको लागि चाहिँ बिफोर, ड्युरिङ एन्ड आफ्टर इक्जाम टिप्स थियो। आई होप यु अन्डरस्टुड हाउ टु स्टडी एन्ड हाउ टु ट्याकल यर एक्जामिनेसन। सो तपाईँहरू स्ट्रेस नलिनु, जस्ट काम, आफ्नो स्टडीमा फोकस गर्नु, नेगेटिभ इन्फ्लुएन्सहरूलाई साइडमा राखेर आफ्नो नोट्स, आफ्नो बुक्स, आफ्नो स्टडीलाई मात्र फोकस गर्नु। यदि आफूलाई केही आइरहेको छैन भने आफ्नो टिचर्सहरूसँग कन्सल्ट गर्नु। एन्ड आई होप यु अन्डरस्टुड वाट टु डु, एन्ड आई विस यु गुड लक फर एसई examination. This was for in this video. Thank you so much for watching. I will see you in my next video. Bye bye.